नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा यसम्मका मुख्य समाचार। नेपालमा असारे विकासका कारण भ्रष्टाचार मौलाउँदै असारे भेलसँगै बगेर जाने विकासलाई रोक्न स्थानीय जनताले सशक्त विरोध गर्नुपर्ने आवश्यक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाबाट हस्ताक्षर फिर्ता लिन आफ्ना सांसदहरूलाई एमालेको निर्देशन। सोमबार साँझ 5 बजेसम्मको समयसीमा तय। देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कोरोना भाइरस विरुद्धको खोपको अभाव नहुने दाबी। पार्टीभित्रको आन्तरिक विवाद समाधानको सम्भावना न्यून रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको ठहर। ठाकुर पक्ष पार्टी विधि विधान विपरीत चलेको आरोप। मनसुनका बेला बाढी पहिरोबाट हुने क्षति वर्षेनी बढ्दै। सरकारको प्रतिकारी योजना प्रभावकारी नहुँदा वर्षेनी धनजनको नोक्सानीमा वृद्धि। बङ्गलादेशमा एक साताका लागि कडा निषेधाज्ञा जारी। निषेधाज्ञा कार्यान्वयन गर्न सेना र सीमा गार्ड परिचालन। उल्लङ्घन गर्नेलाई कडा कारबाही हुने। र इटाली र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा इटालीसँग बेल्जियम 2-1 गोल अन्तरले तथा स्पेनसँग स्विजरल्यान्ड पेनाल्टीमा 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। हरेक वर्ष असारमा सडक विस्तारदेखि कालोपत्रे गर्ने गरिन्छ। सबैलाई थाहा छ, झमझम पानी परेको बेला गरेको कालोपत्रे पानीको भेलसँगै बगेर जान्छ भन्ने। यस्तो विकासले केवल भ्रष्टाचार मात्रै मौलाइरहेको छ। अनुगमन गर्ने निकायदेखि आम सर्वसाधारण जनतासम्म यस्ता विकृति निम्त्याउने विकासको विरोध गर्दैनन्, जसकारण असारे विकास कमाइ खाने माध्यम बनेको छ। यस्ता अनियमितता रोक्न स्थानीयले सशक्त विरोध गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपालमा विकासले तीव्र गति किन लिन सकेन? यो जनको प्रश्न हो। विकास हुन नसक्नुका कैयौं कारण छन्। ती कारणहरूबारे न गतिलो अनुसन्धान भएको छ, न कारण पत्ता लागे पनि सचेतता अपनाइन्छ। तर एउटा कुरा के सत्य हो भने आम जनताले सोचे जस्तो बजेट अभावमा मात्रै विकास नभएको होइन। कहिलेकाहीँ पर्याप्त बजेट हुँदाहुँदै पनि खर्च गर्न सक्ने क्षमता नभएर विकास हुन नसकेको हो, जसको कारण राज्यको पैसा दुरुपयोग भइरहेको छ तर विकास हुन सकेको छैन। यस मध्येको एउटा गतिलो उदाहरण हो असारे भेल बगेको बेला आर्थिक वर्षको अन्त्यमा विनियोजित बजेट सक्ने गरी झारो टार्ने हिसाबले गर्ने विकास। राजनीतिक अस्थिरता र बढ्दो भ्रष्टाचारले प्रशय पाइरहँदा बर्खामा कागजे विकास गर्ने चलन छ। गरेका कामको अनुसन्धान ज्यादै फितलो छ। त्यसैले कागजमा काम देखाउनु नेपालको विकासका लागि ठूलो बाधक बनेको छ। आर्थिक वर्षको सुरुवातदेखि बजेट विनियोजन गरेका योजना कार्यान्वयनमा चासो नदिने, तर जब मनसुन सुरु हुन्छ हतार हतार आयोजना स्वीकृत गरेर काम गर्ने प्रवृत्ति छ। यो वर्ष मात्रै हेर्ने हो भने जेठबाट मनसुन सुरु भएको छ। बाढी पहिरोले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ र क्षति पुर्याउने क्रम जारी छ। देश बाढी पहिरोको त्रासमा छ। जनता कसरी ज्यान जोगाउने भन्ने चिन्तामा रहेको बेला असारे झरीमा खोलादेखि खहरेसम्म उर्लेको बेला जताततै विकास निर्माणको काम तीव्र रूपमा भइरहेको छ। धमाधम सडकहरू कालोपत्रे गरिँदैछ, तर ती कालोपत्रे गरिएका सडकहरू पानीसँगै बगिरहेका छन्। विगतमा हरेक वर्ष गरिने असारे विकासले भ्रष्टाचार मौलाएकै कारण आर्थिक वर्षको अन्त्यतिर बजेट खर्च गर्ने भ्रष्ट प्रवृत्ति रोक्न संविधानमै जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। तर संविधानको व्यवस्थाले पनि असारे विकासको प्रवृत्ति भने रोकिएको छैन। विगतमा त जनताहरूले असारमा सडकको हिलोमै सांकेतिक विरोध गरेर धान रोपाई गर्ने गरेका कैयौं उदाहरणहरू छन्। वर्षभरि 11 महिनामा नभएको विकास असारमा 2-4 दिन काम गरेर
हरेक वर्ष अर्बौं रुपैयाँ खेर गइरहेको छ। बजेट विनियोजन हुँदा केन्द्र सरकारले पर्याप्त बजेट दिएन भनेर रोइकराइ गर्ने प्रदेश सरकार र स्थानीय सरकार समेत असारे विकासमा उद्धत भएको देखिन्छ। सरकारी संयन्त्रले त हरेक वर्ष असारे विकासलाई प्राथमिकतामा राखेकै छ, तर स्थानीय तहमा विकास हुँदा उपभोक्ता समितिको पनि सहभागिता चाहिन्छ। कमसे कम उपभोक्ता समितिमा आबद्ध स्थानीयहरूले यस्ता विकासलाई मान्यता नदिने हो भने पनि वर्षेनी अर्बौं रुपैयाँ जोगिन्थ्यो। त्योभन्दा ठूलो कुरा, यसरी विकासका बहानामा विनाश निम्त्याएर भ्रष्टाचार र अनियमितता गर्नेहरूलाई पनि गतिलो झापड लाग्थ्यो। देशको दुर्भाग्य भन्नुपर्छ, उपभोक्ता समितिहरूमा पनि राजनीतिक दलका कार्यकर्ताको हालीमुहाली हुने गरेको छ। त्यसैले सोझा किसान खेतीपातीमा व्यस्त भएको बेला गुणस्तरहीन कामका साँची बनेका छन् उपभोक्ता समितिहरू पनि। उनीहरूलाई पनि कमाई खाने माध्यम बनेको छ असारे विकास। त्यसैले देशको अहित र जनतालाई असुविधा हुने असारे विकासको अभ्यास रोक्न सम्बन्धित क्षेत्रका जनताहरूले खबरदारी गर्न जरुरी छ। स्वाभाविक छ, पानीसँगै बगेर जाने विकास गरेर अर्बौं रुपैयाँ राज्य संयन्त्रमा रहेका भ्रष्ट व्यक्तिहरूको खल्तीमा जाने पैसा गरिब जनताले तिरेको कर हो। आफ्नो घर परिवार छोडेर विदेशमा दुःख गर्न गएका नेपालीहरूको पसिनाको कमाई हो। त्यसकारण पनि यस्ता विकृति मौलाउने विकास रोक्न जनताले सशक्त विरोध गर्न आवश्यक छ। संविधानले जनतालाई अधिकारसँगै कर्तव्य पनि दिएको छ। त्यो कर्तव्यभित्र यदि राज्यको सम्पत्ति दुरुपयोग भइरहेको छ भने त्यसको प्रतिवाद गर्नै पर्छ। जबसम्म केवल बजेट सक्ने उद्देश्यले ठूला राजमार्गदेखि टोल टोलका सडक विस्तार र मर्मत गर्ने काम हुन्छ, त्यो बेला स्थानीय जनताले चनाखो भएर भ्रष्टाचार मौलाउने त्यस्ता विकासका कामलाई बहिष्कार गर्न सक्नुपर्छ। जनताले 5-5 वर्षमा नेतालाई भोट मात्र दिने होइन, उनीहरूले राम्रा नराम्रा के काम गर्दैछन् जानकारी राख्न सक्नुपर्छ। गलत काम गर्ने कर्मचारी हुन् वा नेताहरू, जोसुकै भए पनि जनताको बहिष्कारले धेरै ठूलो सुधार आउन सक्छ। विकसित देशका जनताले आफूले तिरेको कर राज्यले कहाँ कसरी खर्च गर्दैछ चासो दिने गरेका छन्। राज्यको सम्पत्ति दुरुपयोग गरेको पाए त्यसको विरोध गर्छन्। हामी कहाँ त सुन्दा नराम्रो लाग्छ, तर जस्तो समाज त्यस्तै नेतृत्व भने जस्तै नेतृत्व र जनताको प्रवृत्ति उस्तै देखिन्छ। नेताहरू अराजक छन्, गैर जिम्मेवार छन्। भ्रष्टाचारमा लिप्त नेतृत्वको विरोध गर्ने आँट जनताहरूमा छैन। निजामती कर्मचारीहरूभित्र असीमित विकृतिहरू छन्, तर जनता टुलुटुलु हेरिरहन्छन्। राजनीतिक दलहरूका कार्यक्रममा गाउँ गाउँबाट सोझा जनताहरूलाई बटुलेर शहरसम्म ल्याउने चलन छ, तर तिनै जनताहरू ती नेता र कर्मचारीहरूले गरेका गलत कामको किन विरोध गर्न सक्दैनन्? जबसम्म जनताहरूले गलत काम गर्ने कर्मचारी र नेताहरूलाई लखेट्ने हिम्मत गर्दैनन्, तबसम्म उनीहरूले निरन्तर राज्यको दोहन गरिरहनेछन्, दुरुपयोग गरिरहनेछन्। त्यसकारण असारे भेलसँगै बगेर जाने विकास निर्माणको काम रोक्न जनताले प्रतिकार गर्नै पर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमाले माधव कुमार नेपाल समूहका सांसदहरूलाई विपक्षी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको समय सीमा दिएको छ। शुक्रबार बसेको पार्टीको 13औं केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै राष्ट्रपति र सर्वोच्च अदालतमा दिएका हस्ताक्षर फिर्ता लिन एमाले सांसदहरूलाई सोमबार साँझसम्मको समय दिएको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको मान्यता नहुने उहाँको भनाइ छ। उनीहरूले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। बैठकले पार्टी एकतालाई सुदृढ पार्नका लागि नेता कार्यकर्तालाई आह्वान गरेको छ। कार्यकर्ताको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा योगदान दिन नेता कार्यकर्तामा आह्वान गरिएको प्रवक्ता गेवालीले बताउनुभयो। पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी एकताका निम्ति थप प्रयत्न गर्न
प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिँदै पार्टी एकताका निम्ति आफू निरन्तर लागिरहेको, तर पार्टी एकताको अर्थ चाहिँ आफ्नो पार्टीलाई कमजोर गरेर अर्को विपक्षी दललाई बलियो बनाउने कुरा चाहिँ हुन नसक्ने भएको हुनाले त्यस्तो क्रियाकलापमा संलग्न रहेका साथीहरू त्यहाँबाट ब्याक हुनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ। यसरी बडो सौहार्दपूर्ण ढङ्गले आजको बैठक सकिएको छ। एमाले केन्द्रीय कमिटी बैठक शनिबार दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुनः बस्ने प्रवक्ता केवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्रको प्रगतिशील शक्तिलाई बदनाम गर्न र कमजोर पार्नका निम्ति अनेक खालका प्रयासहरू भइरहेको बताउनु भएको हो। उहाँले देशलाई अनुशासनहीन, उशृङ्खल र सामाजिक सभ्यताहरूको उल्लङ्घन गरेर स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको टिप्पणी पनि गर्नुभयो। अहिले पनि आन्दोलनको सङ्गठित तवरले घोषणा गर्ने, निषेधाज्ञा तोड्ने, उल्लङ्घन गर्ने, हामीलाई कसले के गर्न सक्छ भन्ने खालका भावना राख्ने ती प्रवृत्तिहरू बढेका छन् र देशलाई एउटा अनुशासनहीन, उशृङ्खल र सामाजिक सभ्यता मर्यादाहरूको उल्लङ्घन गर्ने छाडा स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको छ। उहाँले नेकपा एमालेको साथ गिराएर ध्वस्त पार्न लागेको उल्लेख गर्दै आफ्नै पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षी दलको नेतृत्वमा सरकार बनाउनका लागि संसदीय अभ्यास र दलीय अनुशासनलाई समेत उल्लङ्घन गर्ने काम भएको बताउनुभयो। आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। उहाँले कोरोना भाइरस विरुद्धको खोपको अभाव नहुने दावी गर्दै पर्सिदेखि चाहिने जति अभ्यास भ्याक्सिन आउने दावी गर्नुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टीभित्रको आन्तरिक विवाद समाधानको सम्भावना न्यून रहेको बताउनु भएको छ। अर्का अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरू समाजवाद लोकतान्त्रिक बाटोलाई छोडेर पुँजीवादतर्फ उन्मुख भएको भन्दै नेता यादवले यस्तो प्रतिक्रिया दिनुभएको हो। संविधान लोकतन्त्रको मूल्य र मान्यतालाई कुल्चिरहेको छ, उसैलाई अंगीकार गरिरहेकाले पार्टीभित्र यस्तो परिस्थितिको सृजना भएको अध्यक्ष यादवको दावी छ। एउटा साम्यवादी धार, अर्को पुँजीवादी धार रहेको मुलुकमा र दुवै धारले नेपाली जनताको राष्ट्रिय समस्याहरूलाई हल गर्न सकेन, मुलुकमा सङ्घीय गणतन्त्रलाई पनि संस्थागत गर्न सकेन भनेर हामीले हेरिरहेका छौँ र नीतिगत रूपले पनि यी दुवै विचारहरू असान्दर्भिक भइसकेको अवस्था छ। फरक प्रसङ्गमा दुवै पक्षले निर्वाचन आयोगमा पार्टी आधिकारिकताका लागि पेश गरेको दावीको विषयमा बोल्दै झुटा र नक्कली सबुत पेश गर्नेहरूको भन्दा आफूहरूसँग दावीको प्रमाण मजबुत रहेको र आफूहरूलाई नै निर्वाचन आयोगले आधिकारिकता दिने बताउनु भयो। सकेका छैन, यहाँले हेर्नु नै भएको छ। त्यस्तो अवस्थामा चाहिँ के छ भने वैचारिक रूपले कमजोर रहेका व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि उछिटिन सक्छ, चोइटिन सक्छ, तर पार्टी त अझै पनि एक ठाउँमै छ नि, त्यो अगाडि त बढ्दैछ। हामीले आधिकारिकता का लागि दावा गरेका छौँ। पछिल्लो समय जसपा 2 खेमामा विभाजित भएपछि पार्टीभित्रको आन्तरिक विवाद चुलिएको छ। अहिले नेपाल राजनीतिक अस्थिरतासँगै कोरोना महामारी र बाढी पहिरोको चपेटामा गुज्रिरहेको छ। यस्तो अवस्थामा राजनीतिक दलहरू आन्तरिक विवादमा अल्झिएका छन्। राजनीतिक दलहरू सत्ता केन्द्रित स्वार्थमा लिप्त भइरहेको बेला पछिल्लो समय पूर्व राजाको सक्रियता भने बढेको पाइन्छ।
मुलुक यति बेला कोरोना महामारीका साथै बाढी पहिरोको चपेटामा गुज्रिरहेको छ। सयौंको संख्यामा मृत्यु भएका छन् भने हजारौं यसको मारमा परेका छन्। कोरोना र बाढी पहिरोले अझै कति नोक्सान गर्ने हो त्यो आकलन गर्ने अवस्था देखिँदैन। यस्तो अवस्थालाई सम्बोधन गर्नुपर्ने सरकार र राजनीतिक दलहरू भने आआफ्नो पार्टीभित्रको आन्तरिक विवाद व्यवस्थापन गर्न र सत्ता केन्द्रित देखिन्छन्। राजनीतिक दलहरू जनता समस्या समाधान गर्न भन्दा पनि सत्ता टिकाउने र ढाल्ने खेलमा व्यस्त छन्। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति नै निकालेर राजनीतिक दलहरूको जनताको उत्तरदायित्वबाट पन्छिन खोजेको टिप्पणी गर्नुलाई चासोका साथ हेरिएको छ। पछिल्लो समय राजनीतिक दलहरूका सत्ता सञ्चालनमा देखिएको गतिविधिले राजाको चासो बढेको विश्लेषण गरिएको छ। नेतृत्व राजनीतिक पार्टीका नेताहरू को चरित्रको कारणले हो। राजनीतिक पार्टीका नेताहरू नै तपाईँको के भन्दाखेरि उनीहरूले नै आफ्नो पार्टी आफ्नो चरित्र उनीहरूले सुधार गर्नुपर्छ र त्यही भित्रबाट तपाईँको नयाँ एउटा के भन्दाखेरि भिजन भएका र जनताप्रति उत्तरदायित्व हुने खालका मान्छेहरू खोजिनुपर्छ भन्ने कुरा हो। सम्पूर्ण नेपाली नागरिकको आवाज चाहिँ के हो भन्दाखेरि राजनीतिक पार्टीका नेताहरू चरित्र सुधार गर्दै यही भित्रबाट असल इमान्दार मान्छेहरूको चाहिँ तपाईँको के भन्दाखेरि एउटा जनताले त्यस्तो खालका मान्छे निर्वाचनबाट चयन गर्नुपर्दो रहेछ भन्ने खालको एउटा फिलिङ चाहिँ अहिले जनताहरूमा भएको छ। अहिले सरकार कोरोना विरुद्धको खोप ल्याउन विफल भइरहेको छ। खरिद सम्झौता भइसकेको देशले पनि खोप उपलब्ध नगराउँदा पहिलो मात्रा लगाएर दोस्रोको प्रतीक्षा गरिरहेका 14 लाख नागरिक अन्यलमा छन्। यस्तै बाढी पहिरोले पुर्याइरहेको क्षतिका सम्बन्धमा पनि सरकार र राजनीतिक दलहरू गम्भीर देखिएका छैनन्। यस्तो विषम परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहको आम जनताप्रतिको चासो चिन्ता हुनु स्वाभाविक भएको राजनीतिक विश्लेषक रमेश घिमिरेको तर्क छ। जुन किसिमको सत्ताको लागि लुछाचुडी गरिरहेका छन् त्यसले गर्दा राजनीतिक दल र तिनका नेताहरू नेपाली जनताबाट टाढा हुँदै गएका छन्। त्यसैको परिणाम स्वरूप राजा ज्ञानेन्द्र पक्ष व्यक्तिले नलिउँ, राजा ज्ञानेन्द्र एउटा शक्तिको रूपमा छन् र उनले केही बोल्नुलाई अस्वाभाविक लिन नमिल्ला। जनताका प्रतिनिधि जनताप्रति उत्तरदायी नभएर सत्ता स्वार्थमा रुमलिरहेको अवस्थामा पूर्व राजाले आम जनताप्रति देखाएको सहानुभूति अहिलेको अवस्थामा अर्थपूर्ण मान्न सकिन्छ। जनताले नै चुनेर पठाएका नेताहरू भने पूर्व राजाको सक्रियताबाट पाठ सिकेर जनताको समस्यातर्फ गम्भीर हुन अत्यन्तै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा मनसुनका बेला बाढी पहिरोको प्रकोपबाट हुने क्षति वर्षेनी बढिरहेको सरकारी तथ्याङ्कहरूले देखाएका छन्। यो वर्ष पनि मनसुन सुरु हुने बित्तिकै मुलुकका विभिन्न जिल्लाहरूमा जनधनको क्षति भइसकेको छ। यसपटक पनि मनसुनको समय धेरै नै पानी पर्ने आकलन गरिएको छ। यस्तो अवस्थामा सबैलाई सचेत रहन विज्ञहरूले सुझाएका छन्। यस वर्षको मनसुन सुरु हुने बित्तिकै सिन्धुपाल्चोक, डोटी, काभ्रे, गोर्खा, जुम्ला, अर्घाखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ लगायत 25 जिल्लाहरूमा बाढी पहिरोले क्षति पुर्याएको छ। निरन्तर वर्षाले प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, बागमती प्रदेशमा बाढी आएको जल तथा पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले वर्षा निरन्तर हुने पूर्वानुमान गर्दै सचेत रहन र सावधानी अपनाउन सबैमा आग्रह गरेको छ। यी प्रदेशका केही स्थानहरूमा चाहिँ मौसम पूर्वानुमान महाशाखाले भारी वर्षाको चाहिँ पूर्वानुमान गरेको छ हैन। त्यस कारणले चाहिँ अहिले नै धेरै वर्षा भइसकेको छ। अनि फेरि अझै थप यसमा बढी वर्षा भयो भने चाहिँ बाढी पूर्वानुमानको लागि hydrology.gov.np र मौसम पूर्वानुमानको लागि mfd.gov.np यो दुईटा वेबसाइटहरू छन्। त्यसै गरी फेसबुक, ट्विटर अकाउन्टहरू पनि छन्। त्यताबाट जानकारी लिनुहोला र आफ्नो वरिपरि के कस्तो भइरहेको छ भनेर निरन्तर निगरानी गरेर सावधानी अपनाउनु हुन अनुरोध गर्दछु।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिले पहाडमा पहिरो तथा तराईमा बाढी र डुबानको प्रमुख समस्या छ। वर्षैपिछे हुने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकार्य योजना अनुसार न रोकथाम र नियन्त्रण प्रभावकारी हुन सकेका छन्, न जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरण नै ध्यान पुगेको छ। तर सरकारले भने बाढी पहिरोको पूर्व तयारी र प्रतिकार्यका काममा कुनै पनि कन्जुसाइ नगरेको दाबी गरेको छ। पूर्व अनुमान चाहिँ गरिएको चाहिँ हुन्छ। त्यसमा चाहिँ के कति पपुलेसन चाहिँ बाढीबाट र डुबानबाट प्रभावित हुने, के कति पपुलेसन चाहिँ पहिरोबाट प्रभावित हुने, कतिपय अनपेक्षित रूपमा भएका घटनाहरूले अब केही चाहिँ पूर्व तयारीका हिसाबले चाहिँ हामीले केका लागि तयारी भन्दा रेस्पोन्सका लागि तयारी, यो प्रतिकार्यका लागि तयारी गर्ने हो। त्यसको लागि प्रतिकार्यमा चाहिँ केही कमी कमजोरी हाम्रो तर्फबाट भयो जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा तत्कालै उद्धार पनि भएको छ, खोज उद्धारको कामहरू तत्कालै भएको छ, इमिडिएट भएको छ, र चाहिँ राहत वितरण कामहरू पनि तत्कालै भएको छ। नेपालमा यो विपद वर्षेनी आउने गर्छ, तर धनजनको क्षतिमा कमी हुन सकेको छैन। हरेक वर्ष हुने यस्ता विपदबाट पाठ सिकेर पूर्व तयारी गर्न नसक्नु सरकारको कमजोरी हो। साथै जोखिम क्षेत्रका स्थानीय र स्थानीय बासिन्दा पनि समयमै सतर्क रहँदै सावधानी अपनाउनु पर्नेतर्फ लाग्ने हो भने क्षति न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणका लागि तत्कालै रकम पठाउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले यस वर्ष मनसुनबाट प्रभावित भएकाहरूका लागि अस्थायी आवास बनाउनका लागि तत्कालै रकम पठाउने व्यवस्था मिलाइएको जानकारी दिनुभएको हो। उहाँले गत वर्षको मनसुनबाट क्षति भएका 20 जिल्लाका 3,349वटा घरहरू पुनर्निर्माणका लागि 19,97,73,750 रुपियाँ प्रथम किस्ता बापतको रकम सम्बन्धित जिल्ला विपद व्यवस्थापनको कोषमा पठाएको पनि बताउनुभयो। मनसुन जेठ 28 गतेबाट सुरु भयो र असार 1 र 2 गतेबाट नै जनधनको क्षति बनाएको छ यो वर्षको मनसुनले। खास गरी सिन्धुपाल्चोक र चाहिँ मनाङ जिल्लामा ठुलो चाहिँ जनधनको क्षति हुन पुगेको छ र फेरि पनि अब यो अस्ति 16 गतेदेखि फेरि वर्षा भएको छ, त्यसबाट पनि जनधनको क्षति हुन पुगेको छ। हालसम्म समग्र देशभरि 32वटा जिल्ला चाहिँ प्रत्यक्ष प्रभावित भएको छ। यस वर्ष जेठ 28 गतेदेखि सुरु भएको मनसुनका कारण देशभरका 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको छ। 33 जनाको मृत्यु भएको छ, 30 जना बेपत्ता भएका र 32 जना घाइते भएका छन्। अविरल वर्षाले आएको बाढी पहिरोका कारण मुलुकका विभिन्न राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। यस वर्षको वर्षातमा 100 बढी स्थानमा सडकमा क्षति पुगेको छ। जेठ यता हालसम्म 98 राजमार्गका विभिन्न सडक खण्डमा क्षति पुगेको छ। बाढी पहिरोका कारण अधिकांश राजमार्गको अवरोध अझै हटेको छैन। देशभर मनसुन सुरु भए यता बाढी पहिरोबाट 98 राष्ट्रिय राजमार्गका विभिन्न स्थानको सडकमा क्षति पुगेको सडक विभागले जनाएको छ। सडक विभागका अनुसार जेठ 31बाट मनाङको डुम्रे बेसी सहर इच्छामे अवरुद्ध भयो। असारको पहिलो हप्ताबाट सिन्धुपाल्चोकको काठमाडौँ धुलीखेल दोलालघाट सडक अवरुद्ध बन्यो। यस्तै रसुवाको बालाजु त्रिशुली धुन्चे स्याफ्रुबेसी र चितवनको नारायणघाट मुङलिङ तनहुको डुम्रे बेसी सहर चामे मकवानपुरको हेटौडा बागमती कान्तिपथ धादिङको मलेखु धादिङ सल्यानटार लगायतका 98वटा राजमार्गमा क्षति पुगेको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग पर्वत बागलुङ खोडपे चौर बझाङ अमेलिया तुलसीपुर लगायतका 53 सडक सुचारू भएका छन्। कतिपय स्थानमा एकतर्फी रूपमा मात्रै सञ्चालनमा छन्, कतिपय सडक अझै पूर्ण रूपमा अवरुद्ध छन्। हालसम्म बाढी र पहिरोका कारण करिब 1 अर्ब बराबरको क्षति भएको सडक विभागको आकलन छ। अहिलेसम्म हामीसँग आएको डाटा अनुसार चाहिँ हाम्रो विभिन्न राजमार्गहरूमा गरेर 98 ठाउँमा चाहिँ अवरुद्ध भएको थियो हैन। अहिले पनि 16 ठाउँमा चाहिँ अवरुद्ध नै छ अहिलेको मितिसम्म भने। यो 53 ठाउँमा चाहिँ एकतर्फी र 29 ठाउँमा चाहिँ दुईतर्फी नै यातायात सञ्चालन भइसकेको छ। यो अवरुद्ध भएको 16 ठाउँहरू मध्ये चाहिँ अब हाम्रो यो अहिले
अहिले जस्ट केही समय अघिसम्म चाहिँ हाम्रो मुख्य राजमार्ग नारायणघाट मुगलिनको 5 किलोमिटरमा पनि अवरुद्ध भएको स्थिति थियो। अविरल वर्षाका कारण गएको बाढी र पहिरोबाट यस वर्ष देशभर 10वटा पुल र 1वटा बेली ब्रिज पनि क्षति पुर्याएको छ। सिराहा धनुषा जोड्ने कमला नदीको पुल सञ्चालनमा नआउँदै भासिएको छ। अधिकांश पहाडी भूभागमा पुलमाथि पहिरो खस्ने समस्या छ। तराई क्षेत्रमा सडक पुल लगायतका संरचना बाढीले बगाउने समस्या छ। पछिल्लो समय वैज्ञानिक प्राविधिक बिना डोजरी विकासले जमिन कमजोर हुने र पहिरो खस्ने समस्या बढ्दै गएको छ। विशेष गरी सबभन्दा अहिले बढी क्षति भएको चाहिँ यो बेसीसर चामे सडकमै हो। त्यसमै हाम्रो पुलहरू पनि बगाइदिएको र सडकहरू पनि धेरै ठाउँमा अवरुद्ध भएको हो। आर्थिक क्षति चाहिँ अब हामीले एकै सबैको मूल्याङ्कन हुन सकिसकेका छैन र हिजोसम्म हामीले यो विभागमा आएको सूचनाको आधार मान्दाखेरि चाहिँ हामीले लगभग 1 अरब भन्दा बढीको आर्थिक क्षति भएको अवस्था छ। अब यसलाई अलिकति यो सबै पहिरोहरू पन्छ्याएर त्यहाँको क्षति अलिकति निरीक्षण गर्दाखेरि सामान्य तलमाथि हुन सक्छ र आजको क्षतिको रिपोर्ट प्राप्त भयो भने चाहिँ अब अरू यसमा केही रकम थपिन सक्छ। हामी कहाँ सडक पूर्वाधारको विकासमा दीर्घकालीन योजना अभाव छ। तिनै तहका सरकारमा सडक बनाउने होड छ तर वातावरण प्रभाव मूल्याङ्कन र प्राविधिक जाँचपास बिनै काम भइरहन्छन्। गुणस्तरीय भन्दा पनि धेरै सडक ट्र्याक खोल्ने अस्वस्थ प्रतिस्पर्धाले वर्षेनी भौतिक तथा मानवीय क्षति बढिरहेको देखिन्छ। यसर्थ सडक पूर्वाधार विकासको दीर्घकालीन योजना बिनै काम भइरहे सडकबाट भएका क्षतिको हिसाब गरेरै बस्नुपर्ने नियति दोहोरिरहनेछ। माउन्टेन टेलिभिजन एसटीका लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन नजिकै जाँदा गुटगत गतिविधि जिल्लासम्म पुगेको छ। केन्द्रीय सभापति पदको उम्मेद्वारका लागि नेताहरूको नाम बाहिरिएसँगै त्यसको असर जिल्ला तहको नेतृत्वमा समेत बढ्न थालेको छ। पश्चिम नवलपरासीमा पनि जिल्ला सभापतिको उम्मेद्वारहरू गुटगत रूपमै सार्वजनिक हुन थालेका छन्। सभापति शेरबहादुर देउवा निकट विघटित प्रतिनिधि सभाका सदस्य एवं केन्द्रीय सदस्य देवेन्द्रराज खडेल र महामन्त्री शशाङ्क कोइराला निकट संविधान सभा सदस्य विक्रम खनालको गुटको भिन्नाभिन्दै भेला र छलफलमा जुटेका छन्। नेतृत्वका लागि प्रतिस्पर्धा स्वाभाविक भएको र आगामी महाधिवेशनबाट सक्षम व्यक्ति नेतृत्व तहमा आउनुपर्ने नेताहरूको भनाइ छ। पार्टी नेतृत्व गुटगत राजनीतिमै रमाइरहे पनि स्वच्छ राजनीति गर्ने पश्चिमको सभापतिको हैसियतले भन्नुपर्दा स्वच्छ प्रतिस्पर्धाका साथ सक्षम कर्मठशील र काङ्ग्रेस बुझेका, काङ्ग्रेसको मर्म थाहा भएका विचारवान साथीहरू अगाडि आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र पार्टी नेतृत्व गुटगत राजनीतिमै रमाइरहे पनि स्वच्छ राजनीति गर्ने कार्यकर्ता भने निराश छन्। बुटवलको चौराहादेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकेदारको लापरवाहीले रोकिएको छ। 5 महिना अगाडि अर्थमन्त्री विष्णु पौडेल निर्माण शुभारम्भ गर्नेको सडक अझै निर्माण सुरु भएको छैन। रूपन्देहीको बुटल स्थित चौराहादेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। सडक निर्माणको काम अलपत्र परेपछि जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलको मुख्य सडक खण्ड अन्तर्गतको राजमार्ग चौराहादेखि गोलपार्कसम्म सडकमा ठूला खाल्डा र सडक अव्यवस्थित भएको भन्दै मुख्यमन्त्रीलाई प्रश्न गर्दै ब्यानर नै टाँगिदिएको छ। गत वर्ष पनि राखिया हो, पुष्पलाल पार्कमा पनि राखेको हो, यो वर्ष हामी चौडामा राख्यौँ। योभन्दा पहिला पनि हामीले किनौ पुलमा पनि त्यस्तो हुँदाखेरि हामी त्यति बेला नयाँ शक्ति थियौँ, त्यति बेला पनि हामीले राखिया हो होइन। अब यो चाहिँ प्रचारात्मक काम मात्रै होइन, यो एकदम गम्भीर विषय हो भन्ने पनि थाहा छ। तर त्यो चाहिँ ध्यान आकर्षणै नभएपछि त्यहाँबाट अति भयो भनेपछि मात्रै हामीले त्यो राख्यौँ।
3.5 किलोमिटर सडकको निर्माणका लागि वर्तमान गृह तथा अर्थमन्त्री विष्णु पौडेलले गत माघ 14 गते शुभारम्भ गर्नुभएको थियो। तर दोस्रो पटक शुभारम्भ गरेको झण्डै आधा वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन भने सकेको छैन। बाटो खाल्डा खुल्छ, एउटा फुटिन्छ, फेरि तस्करी किस्ती भइदिन्छ। फेरि यो बाटो त पहिलादेखि यस्तो हुँदै आएको। शुभारम्भ कार्यक्रममा निर्माणको ठेक्का पाएको कञ्चनजङ्घा बिरुवा जेबीले समयमै काम सक्ने प्रतिबद्धता जनाएको थियो। तर त्यस दिन यता कुनै काम नगरेपछि आयोजनाले स्पष्टीकरण सोधेको छ। यो जम्मा 3.5 किलोमिटर काम हो, हामीले चाहिँ त्यस्ता काम 10 किलोमिटर हामीले गर्यौँ। टोटल गर्यो भने त 20 किलोमिटर गर्यौँ होला हामीले डिबिएसटी समेत। त्यसकारण यो कन्ट्र्याक्टरको बाहना हो, कोभिड केही होइन। अब उनले चाहिँ काम गर्न नखोजेकै हुन्। अवस्था यो हो। अहिलेको अवस्थामा उनी हामीसँग कन्ट्याक्टमा थिएनन्, हिजोबाट फेरि कन्ट्याक्टमा आइरहेको अवस्था छ र हामीले अब उहाँलाई चाहिँ नि अप्रिय निर्णय गरेर उहाँलाई चाहिँ नि कारबाहीको घेरामा ल्याउँदैछौँ। लामो समय विवादित यो सडक निर्माणका लागि सर्वोच्च अदालतले निर्माण गर्न मार्ग प्रशस्त गरेपछि सरकारले 2079 असार मसान्तसम्म म्याद थप गरेको छ। विगतमा घरटहरा नहटेकाले सडक विस्तारको काम रोकिएको भए पनि हाल घरटहरा हटाएर ठेकेदारलाई पटक पटक मौखिक ताकेदा गर्दा पनि काम सुरु भएको छैन। ठेकेदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेबीले 47 करोड 27 लाखमा ठेक्का लिएको थियो, जसमध्ये 8 करोड 26 लाख रुपियाँ एडभान्स स्वरूप लिइसकेको छ। अब पनि समयमै काम सकिने गरी काम नथाले अग्रिम लगेको रकम फिर्ता ल्याउने चेतावनी आयोजनाले दिएको छ। 3 वर्ष त उहाँले अदालतको कारणले चलाउनु भयो, 1 वर्ष आफ्नै कारणले चलाउनु भयो। 4 वर्षको पैसा 8-8 करोड रुपियाँ जनताको पैसा, नेपाल सरकारको पैसा एउटा कन्ट्र्याक्टरले सित्तैमा चलाउन पाउँछ काम नगरिकन? हो, यो पैसा मैले फिर्ता ल्याउँछु। आइतबारसम्म उहाँले मोबिलाइजेसन आफ्नो इक्विपमेन्टहरू सबै मेन पावरहरू आएर हामीसँग छलफल, सिडिओ साहबसँग पनि जान पर्यो, मसँग आउन पर्यो, हामी सबै बसेर म काम गर्छु भन्ने प्रतिबद्धता जनाउनु भने म चिठी लेख्दिनँ। नभए यो चिठी ब्याङ्कलाई लेखेपछि ब्याङ्कले तुरुन्त उहाँको पैसा काटेर हाम्रोमा पठाइदिन्छ 8 करोड रुपियाँ। र 8 करोड रुपियाँ चाहिँ यो सरकारी राजस्वमा जान्छ। सडक विस्तारका लागि लकडाउनमै डोजर समेत प्रयोग गरी सडक किनारका घरटहरा हटाए पनि ठेकेदारको लापरवाहीका कारण निर्माण कार्य अलपत्र परेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीका कारण लामो समय थलिएको यातायात क्षेत्र कतिपय ठाउँमा पुनः सुरु भइसकेको छ। तर प्रदेश 1 को सुनसरी लगायत क्षेत्रका सार्वजनिक यातायात व्यवसायीहरूले भने खोपको व्यवस्था र भाडा समायोजन नभए यातायातका साधन सञ्चालन नगर्ने बताएका छन्। सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी जस्तै यातायात क्षेत्रमा काम गर्नेहरू पनि अब अग्रपङ्क्तिमा आउने भन्दै सरकारलाई खोपको व्यवस्था यथाशीघ्र गर्न प्रदेश 1 का सुनसरी लगायत क्षेत्रका व्यवसायी तथा यातायात मजदुरहरूले माग गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ 1 नम्बर प्रदेशले सो माग गरेको हो। अहिले प्रदेश 1 मा 40,000 को हाराहारीमा सार्वजनिक यातायात सञ्चालनमा छन्। त्यसमा 1 लाख मानिस प्रत्यक्ष तथा अप्रत्यक्ष आबद्ध भएको महासंघले जनाएको छ। सार्वजनिक यातायात सञ्चालन गर्दा उनीहरू अग्रपङ्क्तिमा खटिने भएकाले कोरोनाको जोखिम उच्च रहेको महासंघको ठहर छ। व्यवसाय र मजदुरको सुरक्षाका लागि मात्र नभएर यात्रुको सुरक्षाका लागि पनि यो क्षेत्रलाई खोपको आवश्यकता रहेको उनीहरूको भनाइ छ। हामीले खोल्नकै लागि चलाउनकै निम्ति यो चाहिँ यत्रो लगानी गरेर एउटा निजी क्षेत्रबाट 10 खर्बभन्दा बढी एउटै निजी क्षेत्रबाट लगानी गरेर चाहिँ सञ्चालन गरेको सुरु गरेको व्यवसाय हामीले सञ्चालन गर्नकै निम्ति हो, पब्लिक हितकै निम्ति हो। तर अहिले यो कोरोनाको महामारीमा सबैभन्दा पहिले हाम्रो चाहिँ मजदुर साथीहरू चाहिँ के हुनु पर्यो भन्दा सुरक्षित हुनु पर्यो। र पहिलो कुरा यो यातायात सार्वजनिक यातायातमा काम गर्ने मजदुर साथीहरूलाई भ्याक्सिनको व्यवस्था हुनु पर्यो। र दोस्रो कुरा नेपाल सरकारले आयल निगमले महिनामा 3 चोटिसम्म यो डिजल पेट्रोलको भाउ बढाउँछ। तर सार्वजनिक चाहिँ भाडा दर रेट यातायातको भाडा दर रेट चाहिँ अहिलेसम्म समायोजन गरेको छैन। सार्वजनिक यातायात सञ्चालन नहुँदा यातायात मजदुरहरू मारमा परेका छन्। रोगले भन्दा भोकले मर्ने अवस्था आउन लागे पनि सरकार उदासीन बनेको मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूको भनाइ छ। भोकमारी हुने त्यो कारणले राहतको प्याकेज दिनुपर्छ राज्यसँग भन्ने हामीले आवाज उठाउँदै आयौँ। एउटा
दोस्रो भोकै मर्ने भन्दा रोगले मर्ने हो कि भन्ने एउटा पनि हामी त्यो स्थिति बनेको स्थिति हो अहिले। अब रोगले मरिन्छ भन्नुभन्दा पनि भोकले मर्ने बढी डर भएको स्थिति हो। तर यसमा राज्यले के हो भने त्यस्तो चिजहरूलाई संवेदनशील चिजहरूलाई कसरी चाहिँ व्यवस्थापन गरेर लाने भन्ने कुरा चाहिँ नगरेको कारणले हामीले यो उठाइराखेका छौँ। यस विषयमा सरकारले गम्भीर भएर नलागे कानुनी लडाईँमा समेत लाग्न आफूहरू तयार रहेको व्यवसायी र मजदुरका प्रतिनिधिहरूले बताएका छन्। अहिले सुनसरी सहित प्रदेश 1 मा अन्य सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात भने सञ्चालन हुन सकेका छैनन्। माउन्टेन टेलिभिजन एसटीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा असारे विकासका कारण भ्रष्टाचार मौलाउँदै असारे भेलसँगै बगेर जाने विकासलाई रोक्न स्थानीय जनताले सशक्त विरोध गर्नुपर्ने आवश्यक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाबाट हस्ताक्षर फिर्ता लिन आफ्ना सांसदहरूलाई एमालेको निर्देशन। सोमबार साँझ 5 बजेसम्मको समय सीमा तय। देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीकी टिप्पणी। कोरोना भाइरस विरुद्धको खोपको अभाव नहुने दाबी। पार्टीभित्रको आन्तरिक विवाद समाधानको सम्भावना न्यून रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको ठहर। ठाकुर पक्ष पार्टी विधि विधान विपरीत चलेको आरोप। मनसुनका बेला बाढी पहिरोबाट हुने क्षति वर्षेनै बढ्दै। सरकारको प्रतिकार योजना प्रभावकारी नहुँदा वर्षेनै धनजनको नोक्सानीमा वृद्धि। बङ्गलादेशमा एक साताका लागि कडा निषेधाज्ञा जारी। निषेधाज्ञा कार्यान्वयन गर्न सेना र सीमा गार्ड परिचालन। उल्लङ्घन गर्नेलाई कडा कारबाही हुने। र इटाली र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा इटालीसँग बेल्जियम 2-1 गोल अन्तरबाट तथा स्पेनसँग स्विजरल्यान्ड पेनाल्टीमा 3-1 गोल अन्तरबाट पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।